नमस्ते बाल कार्यक्रम सुनेर बसिरहनु भएका सम्पूर्ण श्रोताहरूमा न्यानो न्यानो अभिवादन। म युजुना गुरुङको प्रिय श्रोता, आजको हाम्रो यो बाल कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ बाल बालिकाहरूले सौन्दर्य साधन वा मेकअप प्रयोग गरेमा के कस्तो असर पुर्याउँदछ भन्ने विषयमा छाला विशेषज्ञ अम्बिका प्रधान, शिक्षिका गायत्री गुरुङ साथै केही अभिभावक र नानीहरूसित गरिएको कुराकानी। सुन्दर बन्ने चाहना सबैमा हुन्छ। सुन्दर हुने मानिसको चाहना पूरा गर्न बजारमा सौन्दर्य साधनको कुनै कमी छैन, तर पैसा हालेर किनेको चीजले सौन्दर्य बनाउनका साटो जटिल स्वास्थ्य समस्या पनि हुन सक्ने JDWNRH अस्पतालकी छाला रोग विशेषज्ञ अम्बिका प्रधान बताउनुहुन्छ। नानीको छाला र ठुलोको छाला एउटै हुँदैन। नानीको छाला चाहिँ ठुलोको भन्दाखेरि पतलो हुन्छ। यो छालामा लेयर्स भन्छ हामीले, त्यो लेयर्सहरू फाल्टो फाल्टो हुन्छ। अन्त नानीको छाला चाहिँ पतलो हुन्छ, अन्त जे पनि नानीको जिउमा लगाउँछ त्यो चाहिँ छाला पतलो भएर नानीको जिउको भित्र पनि जानु सक्छ। जिउमा गएर इरिटेसन रातो हुनसक्छ, चिलाउनु सक्छ, पोल्नु सक्छ। त्यसले गर्दाखेरि नानीहरूलाई जति सक्दो माइल्ड क्रिम्स साबुनहरू यिनीहरू चलाउनु भनेर हामी एडभाइस गर्छ। त्यसले गर्दाखेरि नानीहरूलाई यो उनीहरूको जुन चाहिँ क्रिमहरू लगाउँछ, बजारमा हेऱ्यो भने पनि नानीहरूको त्यो क्रिमहरू साबुनहरू सबै एकदम माइल्ड भनेर आउँछ। त्यो मेकअपको विषयमा चाहिँ अब हेर्दाखेरि त नानीहरूले त्यति मेकअप चलाएको जस्तो पनि देखेन, तर अब उनीहरू स्कुलमा कन्सर्ट यस्तो फङ्सनहरूमा चलाउँदो होला। अन्त अर्को चाहिँ अब छोरीहरू भएपछि मेकअप भनेपछि मनपर्छै मनपर्छ, अन्त आमा बाउले पनि यो नानीहरूको मेकअप किटै किन्नु पाउँछ, सो त्यो पनि किनेर दिँदो होला, अन्त त्यो पनि उनीहरूले चलाउँदो होला। तर अहिलेसम्म म यहाँ हस्पिटलमा काम गरेको 3 साल भयो, र यो मेकअप लगाएर यो नानीहरूलाई केही प्रब्लम भयो भनेर चाहिँ आएको छैन। तर अब त्यो कन्टिन्यू सधैँ चाहिँ लगायो भने, सधैँभरि युज गर्यो भने प्रब्लम हुनसक्छ। यो जस्तो ठुलो मान्छेलाई छ त्यस्तै अब त्यसले एलर्जी अरे, इरिटेसन अरे त्यस्तो हुनसक्छ, छाला रातो हुनसक्छ, चिलाउनसक्छ, पोल्छ। त्यहाँदेखि अलिक ठुलो नानीहरू जस्तो अब 10, 11, 12 भइसकेको उनीहरूको चाहिँ त्यो एजमा पिम्पल निस्किने एज हो, स्किन बेसी ओइली हुन्छ, तेल पुरा निस्किन्छ, कपालबाट तेल निस्किन्छ। अनि त्यस्तो एजमा मेकअप लगायो भने त्यो पिम्पल निस्किने चान्स झन् हाई हुन्छ। अन्त त्यो टाउकोमा हेयर प्रोडक्ट्सहरू, यो हेयर जेल अरे, हेयर कलर अरे, अन्त यिनीहरूले पनि यो हेयरको ओइल प्रोडक्सन झन् बढाउन सक्छ, अन्त डेन्ड्रफहरू हुनसक्छ, अन्त त्यो केमिकल्सहरू लगाएर हेयर स्ट्रेटन गर्छ, कलर गर्छ, तिनीहरूले कपाललाई ड्यामेज गर्नसक्छ, कपाल चुट्टिनसक्छ, झर्नसक्छ। सो जतिसक्दो हाम्रोबाट चाहिँ नानीहरूले मेकअप नलगायो भने बेटर हो। जस्तो अब अलिक ठुलो नानीहरू जो सुन्दैन हो, लाइक त्यो लेट टिन्स यस्तो 16-17 पुगेपछि त उनीहरूले लगाउँछै लगाउँछ। सो उनीहरूको लागि चाहिँ जतिसक्दो माइल्ड प्रोडक्ट्स जस्तो अब एकदम बेसी फाउन्डेसनहरू होइन लगायो भने, अब मोइस्चराइजर्स यस्तोहरू लगायो भने बेटर हो। जुन चाहिँ मेकअप छ त्यो नानीहरूको लागि खास बनाएको होइन, ठुलोको लागि बनाएको। सो नानीहरूको लागि त जतिसक्दो यो माइल्ड क्रिम्सहरू नै युज गर्नु भन्छ। नानीहरूले त त्यति साह्रो हेयर कलर लगाएको पनि देखेन, अन्त कपाल सिधा बनाउनुको लागि त्यो केमिकल्स लगाउँछ त्यो पनि गरेको देखेन। अलिक ठुलो नानीहरूले चाहिँ गरेको देख्यो, लाइक टिनेजर्सहरूले। सो अहिलेसम्म जति देखेको छ त्यो कपाललाई मात्रै असर गरेको छ हो, तर हेयर कलरहरूले एलर्जी भएर त्यसलाई चाहिँ एलर्जी कन्ट्याक्ट डर्मेटाइटिस भन्छ। यो हेयर कलरमा एउटा कम्पाउन्ड हुन्छ, पिपिडी भन्छ। सबै हेयर कलरमा यो पिपिडी हुन्छै हुन्छ, त्यसले चाहिँ एलर्जी गर्न सक्छ। अन्त कसैलाई एकदमै बेसी एलर्जी छ भने चाहिँ यो एकदमै रेयर हो, हुँदैन, तर को को बेला पुरै जिउमा एलर्जी भएर आउनु सक्छ, अनि त्यस्तोमा सास फेर्नु साह्रो परेर दम यस्तो हुनु पनि सक्छ। तर त्यो चाहिँ एकदमै रेयर हो, त्यो चाहिँ कोही एकदमै साह्रै बेसी योसँग त्यो कम्पाउन्डसँग एलर्जी छ भने मात्रै हुनसक्छ। सो नानी लाइक टिनेजर्सहरूमा जति देखेको छ त्यो चाहिँ त्यो हेयरकै ड्यामेज भएर मात्रै आएको देख्यो। प्रिय श्रोता, बालबालिकाहरूले छालाको हेरचाह कसरी गर्नु वा अभिभावकहरूले नानीहरूलाई यस विषयमा के कस्तो ज्ञानहरू दिनु पर्दछ भन्ने विषयमा पनि डाक्टर भन्नुहुन्छ। नानीहरूलाई त जति सक्दो अब उनीहरूलाई के चाहिँ सिकाउनु पर्छ भने उनीहरूको स्किनलाई कसरी केयर गर्ने। सो मेकअप भन्दाखेरि इम्पोर्टेन्ट चाहिँ स्किन केयर। सो स्किन केयर भनेपछि अब स्किनलाई धुनु पर्यो बिहान बेलुका, अन्त जति सक्दो यो
साबुनहरू बेसी नचलाउनु, साबुनहरू चलायो भने पनि एकदम यो माइल्ड खालकोहरू चलाउनु, अन्त सफा गरेर फेसमा मोइस्चराइजर लगाउनु। अन्त अब त्यो चाहिँ स्किन हेरी हेरी हुन्छ, कसैको ओइली हुन्छ, कसैको यो ड्राई सुक्खा टाइपको हुन्छ। सो सुक्खा टाइपको छ भने मोइस्चराइजर अलिक हेभी खालको चाहिन्छ, अलिक क्रिम खालको। ओइली छ भने मोइस्चराइजर अलिक लाइट खालको लोसन टाइपको चाहिन्छ। सो त्यो मोइस्चराइजर लगाउनुको लागि भन्नु पऱ्यो अर्को चाहिँ, अन्त अर्को चाहिँ यो सनस्क्रिन, सन प्रोटेक्सन, घाममा जाँदाखेरि लगाउने क्रिम। यो घाममा जाँदा लगाउने क्रिम चाहिँ नानीहरूदेखि नै सुरु गरे भने राम्रो हो, किनभने घामले हाम्रो स्किन यो छालालाई ड्यामेज गर्छै गर्छ। अन्त जति पहिलादेखि एक्सपोज भयो त्यति नै बेसी ड्यामेज गर्छ, लाइक स्किनमा पिगमेन्टेसन कलर्स, यो कोठी, त्यहाँदेखि यो चाया तिनीहरू आउनुसक्छ, त्यहाँदेखि स्किन एकदम यो डल हुनुसक्छ, एकदम यो साइनहरू डलनेस हो, अन्त यो अलिक छिटो चाउरी पर्छ, सो त्यो हुनसक्छ। नानी 6 महिनाभन्दा सानो छ भने चाहिँ सनस्क्रिन नलगाउनु। सो इनफ्याक्ट 2 वर्षभन्दा सानो छ भने चाहिँ सनस्क्रिन नलगाउनु, किनभने अघि भनेको जस्तो छाला एकदमै पातलो हुन्छ, अन्त त्यसको यो साइड इफेक्ट्सहरू हुनसक्छ। युज जति सक्दो 2 वर्षभन्दा सानो नानीलाई चाहिँ प्रोटेक्टिभ क्लोदिङ भन्छ, लुगाहरूले छोप्यो, टोपी लगायो, अन्त जति सक्दो यो घाममा बेसी ननिकाल्यो। अन्त 6 महिनाभन्दा बेसी नानीहरूलाई अब एकदमै बाहिर केही भएर निस्किनु परिहाल्यो भने जहाँ जहाँ अब घामले लाग्छ त्यहाँ मात्रै सनस्क्रिन लगाउनु। अन्त 2 वर्षभन्दा सानो नानीको लागि चाहिँ सनस्क्रिन लगायो भने यो सनस्क्रिनमा अर्ग्यानिक र इनअर्ग्यानिक भन्छ, त्यसलाई अर्को चाहिँ फिजिकल र केमिकल भन्छ। सो केमिकल चाहिँ अब नामले भन्दैछ बेसी केमिकल्स नै हो, त्यो चाहिँ युजली नानीहरूलाई नचलाउनु भन्छ, त्यसले इरिटेसन यस्तो के अरू प्रब्लम हुनसक्छ। सो जुन चाहिँ फिजिकल छ त्यो चाहिँ टाइटेनियम डाइअक्साइड र जिङ्क अक्साइड भन्छ। अगर कुनै पनि सनस्क्रिन लिएर हेऱ्यो भने पछाडि प्रोडक्टको लिस्ट हुन्छ, सो त्यो लिस्टमा लेखेकै हुन्छ जिङ्क अक्साइड, टाइटेनियम डाइअक्साइड भनेर। सो 2 वर्षभन्दा सानो नानीलाई चाहिँ यो टाइटेनियम डाइअक्साइड कि त जिङ्क अक्साइड त्यो भएको सनस्क्रिनहरू लगायो भने राम्रो हो, तर त्यो पनि एकदमै चाहियो भने मात्रै, नभए बेसी जस्तो लुगाले कभर गर्यो। 2 वर्षभन्दा ठुलो नानीहरूलाई चाहिँ सनस्क्रिन लाउँदा हुन्छ, त्यो पनि बेसी जस्तै नानीहरूलाई चाहिँ त्यही फिजिकल ब्यारियर भएको चाहिँ राम्रो हो। अन्त ठुलोहरूलाई त त्यो दुइटै फिजिकल र केमिकल भएको चाहिँ राम्रो हो। एटलिस्ट यो एसपिएफ भन्छ, त्यसलाई सन प्रोटेक्टिभ फ्याक्टर भन्छ, त्यो एटलिस्ट 30-30 बेसी भएको। अन्त सनस्क्रिन मात्रै अब लगायो भनेर हुँदैन, लाउँदाखेरि अब फेसमा लगायो भने एटलिस्ट यो सानो कोइनको साइज, सानो डक्की पैसाले चाहिँ फेस र घाँटीलाई कभर गर्छ। सो एटलिस्ट त्यति चाहिँ अन्न र घाँटीको लागि लगाउनु पर्यो। अन्त हातहरू एक्सपोज छ भने खास हातहरूमा पनि लगायो भने राम्रो हो। अन्त अगर कोही बाहिर एकदम गेम्स खेल्ने छ अरे, स्पोर्ट्स खेल्ने छ अरे, बाहिर घाममा निस्किनुपर्छ भने 3-4 घन्टाको बादमा फेरि फर्केर लगाउनु पर्छ, त्यो उसको त्यो काम चाहिँ 3 घन्टा जति मात्रै गर्छ। अन्त त्यो मात्रै होइन, अब सेन्सिटिभ स्किन छ, घामको यस्तो कोही कसैलाई हुन्छ प्रब्लम, त्यो छ भने चाहिँ सनस्क्रिन मात्रै होइन, टोपीहरू पनि लगायो, लुगाहरू पनि अलिक छोप्ने खालको लुगाहरू लगायो, अन्त फेरि त्यो लुगा कति बाक्लो छ त्यसमा पनि अब पातलो सेतो खालको लुगा लगायो भने त्यसबाट घाम छिर्छ छिर्छ, त्यसले प्रोटेक्ट गर्दैन। सो अलिक कटनको अलिक बाक्लो खालकै लुगा लगायो भने राम्रो। यदि नानीहरूले सौन्दर्य साधनको प्रयोग गरेमा कस्तो सामग्री वा यस्ता सामग्रीहरूको कसरी प्रयोग गर्नु पर्दछ भन्ने विषयमा पनि छाला रोग विशेषज्ञ बताउनुहुन्छ। त्यो त फेरि अब हेर्नुपर्छ, आफूलाई हेरी हेरी हुन्छ। अन्त नानीहरूलाई मेकअप युज, जस्तो अब टिनेजमा पुगिसक्यो उनीहरूलाई मेकअप युज नचलाउनु भन्दाखेरि कतिले मान्ला कतिले नमान्ला। सो लगाइहाल्यो भने पनि अब एकदम बेसी चाहिँ नलगाउनु ठिकैकै, अन्त यो फाउन्डेसनहरू नलगाउनु किनभने तिनीहरूले स्किन पुरा यो पिम्पल निस्किनेको चान्स हुन्छ। लगाइहाल्यो भने मोइस्चराइजर, अन्त आजकल बजारमा यो टिन्टेड मोइस्चराइजर भनेर पाउँछ, तिनीहरूले पनि लाइक अलिक राम्रै हुन्छ। अन्त अब लिपस्टिकहरू पनि नानीहरूले त्यति अब आफ्नो आफ्नो हो, तर अब एकदम बेसी मेकअपहरू लगाएको पनि राम्रो देख्दैन। अन्त लिपस्टिकहरू होइन भयो, अब लिप ग्लसहरू लगायो कि त लिप बामहरू लगायो भने बेटर हो। अन्त काजलहरू पनि अब लगायो भने ठिकैको, अन्त जति सक्दो अब राम्रो आफूले चिनेको ब्रान्ड, आफूले थाहा भएको ब्रान्ड, अब जो पाए त्यही नकिनेर, अन्त टाइम टु टाइम चेन्ज गर्नुपर्छ, किनभने यो काजलहरू बेसी राख्यो भने त्यसमा माइक्रोब्स हुन्छ, यो सानो सानो किराहरू भएर इन्फेक्सन हुने चान्सहरू हुन्छ। स्किन केयर चाहिँ अब सबैले स्किनलाई केयर गर्नै पर्यो, किनभने स्किन हो जुन चाहिँ आफ्नो एकदम इन्भाइरोमेन्टसँग एक्सपोज हुन्छ जहिले पनि, अन्त बडीको सबैलाई प्रोटेक्ट गरेर राखेको हुन्छ, अन्त सबै इन्भाइरोमेन्टको एक्सपोजरले सबसेभन्दा अब इन्भाइरोमेन्टल ड्यामेज भन्छ त्यो चाहिँ स्किनमै हुन्छ।
घामले भयो त्यहाँदेखि बाहिरको केमिकल्स अरे एजेन्ट्स अरे सो त्यो स्किनमा केही प्रब्लम हुनुभन्दा पहिलादेखि नै स्किन राम्रोसँगले केयर गर्यो मोइस्चराइज गर्यो घामबाट प्रोटेक्ट गर्यो त्यो गर्यो भने चाहिँ कति कुराहरू कम्ती हुन्छ लाइक यो एलर्जी इरिटेसन त्यहाँदेखि घामले गर्दाखेरि पिगमेन्टेसनहरू तिनीहरू कम्ती हुनसक्छ प्रिय श्रोता सौन्दर्य साधनमा मिसाइएका रासायनिक पदार्थहरू छालाले सोसेर शरीरमा प्रवेश गर्ने हुँदा छाला साथै शरीरका भित्र अङ्गहरूमा पनि नकारात्मक असर पुर्याउन सक्दछ धेरैले विज्ञापन र साथीहरूको भनाइको आधारमा यस्ता उत्पादन किनेर नानीहरूलाई दिने गर्दछ र श्रोता सही विषयमा हामीले केही अभिभावक साथै बाल बच्चाहरूसित पनि कुराकानी गरेका छौँ नमस्ते मेरो नाम पञ्जिका गुरुङ साम्राङ गुमाङमी अन्डर साम्रोजोङ डिस्ट्रिक्टबाट हो मलाई लाग्छ कि अब मेकअपहरू गर्दाखेरि चाहिँ अब नानीहरूको सानो उमेरमा छालाहरू पनि निकै कमुलो हुन्छ त्यसै कारणले त्यो कस्मेटिकमा युज गर्ने केमिकलहरूले त्यसै नानीहरूको छालाहरू निकै बिग्रिन्छ हार्म गर्छ अन्त त्यसै कारणले मेरो विचार चाहिँ यस्तो छ कि नानीहरूलाई चाहिँ मेकअपपट्टि चाहिँ ध्यान बेसी नगएर चाहिँ पढाइपट्टि ध्यान दियोस् भन्ने आशा राख्दछु अब यसमा चाहिँ के भन्नु र है मेरो विचारमा चाहिँ यस्तो छ कि अब टाइम हुन्छ उनीहरूको त्यो नक्कलहरू पार्ने है पर्सनालिटी देखाउने अब सानो कलिलो उमेरमा चाहिँ अब जति सक्दो चाहिँ पढाइमा ध्यान दोस् है अन्त अब म त्यो नक्कल नपार्नु यस्तो केही भन्नु त होइन म यति नै भन्न चाहन्छु कि मसिनो बालबालिकालाई राम्रोसँग पढ्नु टाइम आउँछ एउटा अहिले मेकअप गर्ने टाइम होइन जति सक्दो चाहिँ पढ्नुतिर ध्यान दिएर चाहिँ बादमा अब टाइम आफूले कामै गर्नु सकेर राम्रो पढेर अब ठुलो बनिएर चाहिँ आफूले कमाउनु थालेपछि चाहिँ त्यतिखेर आफ्नो शोकहरू आफ्नो के विचारहरू त्यतिखेर आफ्नो पुरा गरोस् भन्ने चाहिँ भन्न चाहन्छु मेकअपको बारे भन्नुभयो नि अब मेकअप त के भन्नु अब सानै हामीलाई पनि मेकअप त गर्नु मन पर्थ्यो तर आमाहरू दिन्थेन अब छोरी मान्छे बिग्रिन्छ भनेर तर यस्तो हेरेपछि मेकअप गर्ने त नानीहरू के चाहिन्छ त्यही दिनुपर्ने रहेछ आमाहरू कति स्ट्रिक्ट छ त्यति नानीहरू बिग्रिँदैछ अब उनीहरूले बेसी पनि छोड्नु हुँदैन खुल्ला बेसी पनि स्ट्रिक्ट गर्नु हुँदैन ठिकैको राखेन नानीहरू पनि नबिग्रिन्छ अहिले मेरो नानी मैले पहिला के गर्नु नपाएको त्यो चाहिँ अहिले मेरो नानी गर्नु पाउँछु मैले इच्छा छ अहिले अनुहारमा क्रिमहरू त लगाउनु छ अहिले नि मैले लगाएँ त नानीको आफ्नो नि आमाको अर्कै नानीको अर्कै अहिले त नानीले आँखामा त लगाउनु इच्छा लगाएको छैन अहिले जस्तो मैले नानीलाई स्याम्पूहरू किन्ने जोनसन कम्पनीको किनिदिन्छ मैले अहिले किन नानीहरू जोनसनको खाप्छ भनेर क्रिमहरू जोनसन लगाइदिन्छ अन्त बेला बेला घाम चर्को लगाउने नेभिया सनस्क्रिन भन्नेहरू लगाइदिन्छ तिनीहरू स्किन त राम्रो हुन्छ त नानीहरूको पनि ठिकै छ पहिला हामी लगाउनु पाएन अब हामी लगाउनु मन लाग्यो भने आमाहरूको पनि पैसा हुँदैन किनिदिन्न अन्त अहिले हामी त बुढाबुढी र काम गरेर अलिक पैसा नानीले के माग्छ त्यही दिनुहुन्छ अहिले त क्रिम के लगाउने भन्छ त्यही दिन्छ कि लुगा के चाहियो भने त्यही दिन्छ किन अब नानीलाई हाम्रै क्रिम लगाइदिँदा अब हाम्रै स्किन कति बिग्रिन्छ अहिले कोही कोही हामीलाई अहिले पोन्स लगायो अरे फेन लभिलन्स बिग्रिन्छ त्यही नानीको स्किन बिग्रिन्छ भने डरले अहिले चाहिँ जोनसन नै लगाइदिन्छ किन जोनसन चाहिँ सानी ऊ पाउँदाखेरि जोनसन युज गरेको त्यसले जोनसन युज गरिदिन्छ अहिले नानीहरूको स्किन चाहिँ कलिलो हुन्छ भने त्यसलाई जोनसन युज गर्नुभएको किन हाम्रो ठुलो मान्छेको क्रिम त अब हाम्रो छिपेको स्किनमै कस्तो पोल्छ त्यसलाई अहिले नानीको स्किन कति कलिलो छ त्यो पोल्छ घमहरू निस्किन्छ भनेर त्यो जोनसन युज गरेको अहिले फेरि नानीहरू घमेर निस्किँदैछ त आमै साह्रो पर्दैछ हस्पिटल कुद्यो कुद्यो गरेर त्यही अहिले उनीहरूको स्किनमा के सुट हुन्छ त्यही लगाइदिन्छ अहिले मेरो नाम चुनु थापा हो जिग्मी नाम गेल लोअर सेकेन्डरी स्कुल तिमीलाई मेकअप गर्नु मनपर्छ पर्छ म मेकअप त गर्छु कहिले कहिले गर्छु क्रिमहरू लगाउँदाखेरि नानीले लगाउने मात्र लगाउँछु ठुलो मान्छेले लगाउने लगाउँदिनँ किनभने हाम्रो स्किन बिग्रिन्छ अरे त्यसैले लाउँदिनँ मेकअप गर्छौ गर्छ दिदीले गरिदिनुहुन्छ मलाई मन पर्दैन मेकअप गर्नु मलाई त मेकअप गर्नु त मनपर्छ तर गर्दिनँ स्कुलमा टिचरले भन्नु हुन्छ मेकअप गर्यो भने स्कुल बिग्रिन्छ नानीहरूलाई चाहिँ अब लाउँदाखेरि राम्रो पनि देख्दैन सुहाउँदैन अब हामीले लाउँदा त एक्लै सुहाउँछ होइन नानीहरूलाई लाउँदा चाहिँ फ्याटै सुहाउँदैन अब कस्तो देख्छ उनीहरूलाई होइन तर उनीहरूले चाहिँ अब राम्रो देख्छ भनेर लाउँछ तर उनीहरूको लागि चाहिँ राम्रो होइन आफ्नो एज हुनुपर्छ अनि मात्रै राम्रो देख्छ मैले त 15 इयर्स हुँदाखेरि लगाएको तर नानीहरूको लागि त 20-25 मात्रै हो र है नानीहरूको लागि लाउनुको लागि त किन अहिले केमिकल कति निस्केको छ हो त्यो नानीहरूलाई हुँदैन राम्रो किन नानीहरूले राम्रोको लागि लाउँछ उनीहरूको जिउ अनुहार बिग्रिरहेको हुन्छ हो अब नानीहरूको अनुहारमा के अब रेसेस निस्किँदा त अब डक्टरलाई सोध्यो अब यो लाउनु त्यो लाउनु भन्थ्यो तर अरू बेला त अब आफै दोकानमा जान्छ होइन
अब राम्रो देख्छ नानीको लागि, यो राम्रो होला भनेर किनिदिन्छ। अब नानीहरूकै प्रोडक्ट हुँदो रहेछ होइन, त्यही किनेर दिँदैछु। अनि कोही कोही बेला त हुँदैन, हाम्रै ठुलोको पनि लगाइदिन्छ नानीहरूले, हो बेसी त नानीहरूकै लगाइदिन्छ हामी किनेर, बेबी यो पाउँदो रहेछ नि त्यही लगाइदिन्छ। मेरो नाम चाहिँ सानी थापा हो। नानीहरूको लागि चाहिँ मैले सोच्दा र बुझ्दाखेरि चाहिँ सानै जन्मेकैदेखि जोन्सन बेबी क्रिमहरू अब साबुनहरू युज गरेको हुन्छ, अनि त्योभन्दा अरू चाहिँ मैले अरू युज गर्दा चाहिँ राम्रो देखेन, राम्रो पनि लागेन नानीहरूलाई, किनकि स्किनहरू बिग्रिने चान्स रहेछ। अन्त त्यो मेकअपहरू गाजलहरू चाहिँ लाउँदाखेरि मलाई राम्रो लागेन, नलाएकै राम्रो लाग्यो। नानीहरूको लागि चाहिँ सानो उमेरको लागि, सानो एजको लागि हो भने चाहिँ जोन्सन नै लाउनु पर्ने रहेछ जस्तो लाग्यो। अनि अरू क्रिमहरूमा चाहिँ केमिकलहरू बेसी हुन्छ, फेरि अहिले त डुप्लिकेट केमिकल भएकोहरू क्रिमहरूतिर आउँछ, स्किनहरू बिग्रिन्छ। अन्त त्यहाँदेखि हिजो अस्ति मेरो छोरी पनि स्कुल जाँदा पुरा घाम भएर र सनस्क्रिन किनिदिनु भनेको थियो, अनि किनिदिएको त्यो सनस्क्रिनले राम्रो हुनु त होइन, झन् सर कालो काली भएको थियो, पुरा बिग्रिएको थियो हो, फेसहरू यताउता बिग्रिएको थियो। अनि त्यस कारणले गर्दा चाहिँ मलाई नानीहरूले मेकअप गरेको क्रिम लगाएको मैले हेर्दा देख्दा चाहिँ मलाई मन परेन, राम्रो पनि लागेन। सोच्दा बुझ्दाखेरि चाहिँ पहिले सानोमा चाहिँ जोन्सन लाउँथ्यो हो, अनि त्यहाँदेखि अहिले चाहिँ कुनै क्रिम पनि युज गरेको छैन, लगाएको छैन, अनि अलिकति इम्प्रुभ चाहिँ भएको छ, अलिक राम्रो भएको छ पहिला भन्दाखेरि। क्रिम लगाएको भन्दा नलगाएकै मलाई नेचुरल राम्रो लाग्यो, किनभने क्रिम लगाएको चाहिँ अलिकति जस्ट 2-3 मिनट अब टाइम भरको लागि त्यो क्रिम भइन्जेल मात्रै राम्रो देख्दो रहेछ, अनि त्यहाँदेखि त्यो क्रिम गएपछि राम्रो नहुँदो रहेछ, अनि त्यो मात्र होइन स्किनहरू पनि बिगार्दछ। धन्यवाद। प्रिय श्रोता, स्कुलमा नानीहरूलाई सही विषयमा के कस्तो ज्ञान दिइरहेको छ, वा नानीहरूलाई स्कुलमा मेकअप वा सिङ्गर गरेर आउनु अनुमति छ कि छैन भन्ने विषयमा जिमी नामगेल स्कुलकी शिक्षिका गायत्री गुरुङ बताउनुहुन्छ। हाम्रो स्कुलमा यो नानीहरूलाई मेकअप गरेर आउनु, है केसहरू लामो पालेर आउनु, यस्तोहरू चाहिँ पुरै मनै छ, किनभने फर्स्ट कुरा चाहिँ नानीहरूलाई एकदम सफा सुग्घर देख्नुको लागि है, अनि दोस्रो कुरा चाहिँ अब नानीहरूले एउटाले त्यस्तो केस लामो पारेर आयो है, मेकअपहरू पुरा गरेर आयो भने अरूले पनि सबै त्यस्तै गर्नु खोज्छ, त्यो भनेर चाहिँ हामीले स्कुलमा त्यो मेकअपहरू गरेर आउनु, केसहरू लामो पारेर राख्नु चाहिँ मनै छ हाम्रो स्कुलमा। फेरि मेकअपहरू दिनु थाल्यो भने चाहिँ अर्को कुरा चाहिँ के देखिन्छ हामीले भन्दाखेरि चाहिँ नानीहरूले उनीहरूको है पढाइमा ध्यानहरू नदिएर उनीहरूको ध्यानहरू अर्कैपट्टि जान्दछ, त्यो कारणले पढाइमा त अवश्य भिन्नता फरक पर्छ, किनभने नानीहरूले पढाइमा ध्यान नदिएर उनीहरूले मेकअपपट्टि है घरमा भन्यो भन्यो नानीहरूले गएर टिभी हेर्दैछ, टिभीमा एडभर्टाइजमा है जस्तो देखाउँछ नानीहरूले त्यस्तै गर्छ है, त्यो कारणले अन्त कति कुरा चाहिँ बाउ आमालाई पनि कति पैसा रुपियाँ नानीहरूलाई खर्च दिनु, उनीहरूलाई स्कुलको ड्रेसहरूदेखि लिनेदेखि लिएर फेरि नानीहरूले यसरी मेकअपहरू गर्नु थाल्यो भने चाहिँ बाउ आमालाई एकदम बर्डन हुने छ, किनभने उनीहरूले पैसाहरू निकाल्नु पर्यो नानीहरूको लागि मेकअपको लागि। आजभोलिको युवाहरू चाहिँ कस्तो छ भने नि खालि बेसी नै टिभी प्रोग्राम अब जस्तै पिक्चरमा है त्यो फिल्मको केटाकेटीहरूले कस्तो गर्छ त्यस्तै गर्न खोज्छ हाम्रो नानीहरूले, जस्तो एडभर्टाइजमा गर्छ त्यस्तै खालको उनीहरूले भनौँ भने एउटा एडभर्टाइज अब एउटा स्याम्पोको एडभर्टाइज देखाउँछ है, नाना तरिकाको एडभर्टाइज देखाउँछ, त्यस्तो खालको एडभर्टाइजमा देखेर केस लामो बनाउँछ त्यसले राम्रो पाल्छ भन्छ, अनि एउटा क्रिम किन्यो भने यो क्रिमले एकदम तिम्रो छाला एकदम स्किनहरू राम्रो बनाउँछ भन्छ है, त्यस्तो भनेर जस्तो एडभर्टाइजमा छ त्यस्तै गरेर हाम्रो नानीहरूले फलो गर्ने गर्छ, त्यसलाई पालन गर्ने गर्छ। त्यही कारणले हाम्रो स्कुलबाट चाहिँ हामीले एकदम नानीहरूलाई डिस्करेज गर्छु, त्यो मात्र नभएर उनीहरूले अब इकोनोमिकली अब हेऱ्यो भने उनीहरूले पैसा खर्चहरू बेसी गर्नु पऱ्यो है, पैसाको कति कमी पर्छ है, अनि त्यो बानी बेहोरा आफ्नोमा छ भने उसकै नानीहरूले पनि त्यस्तै गर्छ, र त्यो बानी बेहोरा चाहिँ एकदम राम्रो होइन जस्तो लाग्छ मलाई, किनभने फर्स्ट कुरा चाहिँ आफ्नो शरीरलाई हानि गर्दछ, सेकेन्ड कुरा चाहिँ एकदम फेरि पनि पैसा रुपियाँ बेसी जान्दछ, उनीहरूले सायद काम गर्दछ भने पनि काममा ध्यान जाँदैन, अर्कोले कस्तो गर्यो आफूलाई त्यस्तै गर्नु मनपर्छ, त्यस्तो कारणले उनीहरूले काममा पनि ध्यान गर्नु सक्दैन, पढाइमा पनि ध्यान गर्नु सक्दैन, अनि लक्ष्य उनीहरूले प्राप्त गर्न सक्दैन। यो सिङ्गरबारे चाहिँ हामीले जहिले पनि नानीहरूलाई भनिरहेको छ है, हामीले यो सिङ्गर पेटर गर्नु चाहिँ अहिले हामी स्टुडेन्ट्स हुँदाखेरि चाहिँ यस्तो खालको मनै छ, यस्तो खालको गर्नु हुँदैन, यस्तो गर्यो भने चाहिँ हामीले क्लिनिनेस है हाम्रो जिउ पनि सफासुग्घर राख्न सक्दैन, सानो नानी भएको कारणले एउटा भनौँ भने एउटा नानी लामो केस पाल्यो भने है त्यो केसमा जुम्रा पर्दछ, एकदम मैला हुँदैछ, त्यो केसलाई अब सफा राख्नुको लागि पुरा टाइम जान्छ है, अनि हरेक किसिमको दबाईहरू लगाउनु पर्यो, छालामा असर पर्छ, किनभने अहिले नानीहरू एकदम टिनेजमा एकदम राम्रो है उनीहरूको स्किनहरू एकदम टेन्डर हुन्छ है, जब त हामीले बेसी त्यो केमिकल्सहरू हाम्रो छालामा गएपछि त्यो छालाहरू पुरा बिग्रिएर है जान्छ भनेर हामीले है हेल्थ पोइन्ट अफ भ्यूमा पनि हामीले त्यस्तो कुराहरू धेरै थाहा छ, त्यो पनि हामीले नानीलाई भन्ने गर्छौँ, त्यो कुराहरू भनिरहन्छ एसेम्ब्लीमा, किनभने नानीहरू सानो भएको कारणले उनीहरूलाई चाहिँ टाइम एन्ड अगेन
है भनिरहनु पर्यो नभए उनीहरूले बिर्सिँदैछ. यदि उनीहरूलाई सम्झाएन भने चाहिँ हामी शिक्षकहरूले एकैचोटि नानीहरूलाई एक्सन लियो भने चाहिँ एकदम फेरि उनीहरूले सुन्दैन. त्यही कारणले हामीले चाहिँ स्टेप वाइज नानीहरूलाई राम्रो गरेर सम्झायो भने चाहिँ उनीहरूले बुझ्दैछ अनि त्यो कुराहरू गर्दैन नानीहरूले. म विद्यार्थीहरूलाई के म्यासेज दिनु चाहन्छु भन्दाखेरि अहिले जवानीपनमा चाहिँ उनीहरूको ध्यान मनहरू चाहिँ पढाइ लेखामा जाओस् है, यो नानीहरूले त्यो मेकअप प्रति नभएर पढाइमा जाओस् है भनेर भन्न चाहन्छु. विद्यार्थीको बाउ आमालाई पनि म यही भन्न चाहन्छु है, त्यस्तो नानीहरूलाई अहिले सानैदेखि नै त्यो मेकअप गर्ने यस्तोहरू सबै कुरा मेकअपहरू केसहरू लामो पाल्नु हरेक थरीको पाउडर क्रिमहरू गालातिर धस्नुहरू चाहिँ एकदम म डिस्करेज गर्नु भनेर तपाईँलाई भन्दैछु. किनभने पढाइमा नभएर उनीहरूको ध्यान चाहिँ बेसी नै मेकअपतिर जाइन्छ है, त्यही कारणले उनीहरूले राम्रो गरेर पढ्नु सक्दैन, राम्रो गरेर लक्ष्य पाउन सक्दैन. अनि जुन नानीहरूले मेकअप गरेर सानैदेखि त्यसरी हिँड्छ पछाडिसम्म उनीहरूले त्यस्तै गर्नु खोज्छ, भविष्यमा पनि धोका हुन्छ. किनभने कति कुरो चाहिँ पैसा रुपियाँले पुग्दैन, कति कुरो चाहिँ टिभी प्रोग्रामतिर हेरेर पिक्चरको हिरो हिरोइनलाई हेरेर उनीहरूले कस्तो गर्यो त्यस्तै गर्नु खोज्छ. तर हाम्रो नानीहरूले त्यो ज्ञान पाएको छैन कि उनीहरू त त्यो जुन पिक्चरमा खेल्ने मान्छेहरू त उनीहरू त जस्ट एउटा एन्टरटेनर हो रहेछ है, उनीहरूको त कामै त्यो रहेछ है. उनीहरूले त अन्त त्यो गरेर उनीहरूले पैसा कमाइ गर्दैछ अनि मान्छेहरूलाई मनोरञ्जनको लागि उनीहरूले गर्दैछ. त्यो कुराहरू चाहिँ जस्तो पिक्चरमा गर्दैछ त्यस्तै हाम्रो नानीहरूले गर्दैछ. कति त बाउआमाले पनि त्यस्तै गर्दैछ, जति बाउआमाले जस्तै गर्छ नानीहरूले पनि त्यस्तै गर्दैछ. त्यही कारणले हामी बाउआमाहरूले पनि त्यस्तो खालको चाहिँ नानीहरूको अगाडि चाहिँ त्यस्तो खालको उदाहरण चाहिँ हामीले पटक्कै दिनु भएन. एकदम तपाईँहरूले चाहिँ त्यसमा चाहिँ उत्साह गर्नु चाहिँ हुँदैन भनेर म त्यही भन्न चाहन्छु. त्यो मात्र नभएर हामी शिक्षकहरू पनि एउटा रोल मोडल बनिनु पर्यो है विद्यार्थीहरूको अगाडि. यदि हामी शिक्षकहरू नै रोल मोडल बनेन भने चाहिँ हामीले जस्तो गर्दछ हाम्रो विद्यार्थीहरूले पनि त्यही गर्दछ. म त्यति नै भन्न चाहन्छु. बाल कार्यक्रम अन्तर्गत हामी प्रस्तुत गर्दै थियौँ बाल बालिकाहरूले सौन्दर्य साधन वा मेकअप प्रयोग गरेमा उनीहरूको छाला साथै स्वास्थ्यमा के कस्तो नकारात्मक असर हुन सक्दछ भन्ने विषयमा कुराकानी. हस्त श्रोता, आजको हाम्रो यो बाल कार्यक्रम यतिमा नै समाप्त हुन्छ. कार्यक्रमबाट म योजना गुरुङ बिदा चाहन्छु. नमस्ते.